गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरम् गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानमूलं गुरुरमूर्ति पूजामूलं गुरुपद मंत्रमूलं गुरुर्वाक्य मोक्षमूलं गुरुकृपा। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। भगवान का मंगल्यमय स्वामृत आस्वादन गर्दै भगवान का रसामृत आस्वादन गर्न आतुर भएर बस्नुभएका जिज्ञासु महापुरुषहरूमा, जिज्ञासु भक्तवृन्दहरूमा जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्संगमं च लभते पुरुषो यदा हि। जन्म जन्मांतर को स्वीकृति भएपछि बल्ल परमात्मा को चरणामृत आस्वादन गर्ने शुभ समय प्राप्त हुन्छ, शुभ सौभाग्य प्राप्त हुन्छ। प्रयत्न गर्नाले, यत्न गर्नाले प्राप्त हुने वस्तु होइन, कृपा चाहिन्छ। यत्कृपा तमहं वन्दे पूर्ण ब्रह्म सनातनम। परमात्माबाट जसलाई कृपा गरिबक्सन्छ तिनै जीवहरू वास्तवमा भगवान का कथा रस अमृत लीला अमृत आस्वादन गर्नका लागि भगवान का गतिमा जानका हेतु स्वीक्रिय हुन्छन् अथवा भगवानले तिनी जनहरूका लागि वरद आशीर्वाद प्रदान गर्नुहुन्छ। त्यसैले त्यो परमात्माका अमृतहरू श्रवण गर्ने शुभ समय प्राप्त भयो भने मेरो जन्म जन्मान्तरका नराम्रा पनाहरू सकिएका छन्। जन्म मृत्युको महाभवाट भी मेरोमा पाउनुपर्ने दुःखहरू सबै समाप्त भएका छन्। किनभने अब उज्यालो दिन आएको छ, मेरो भाग्यको उदय भएको छ। सारा प्रकारका तमो गुणहरू, तमोमय समय नष्ट भएको छ। सतोगुणमय समय प्राप्त भएको छ। सतगुणी जनहरूसँग अब भेटघाट हुन्छ र सन्त समागम अति सुखदायक। सन्तहरूको समागम जहाँ भगवत चर्चा हुन्छ त्यहाँ गएर बस्ने सौभाग्य प्राप्त हुन्छ। यो त्यसै मिल्ने सौभाग्य होइन।
भगवानका माङ्गल्यमय अमृतहरू आस्वादन गर्दै ज्ञान भक्ति र वैराग्य जागा हुनुभयो, भक्ति तन्दुरुस्ती हुनुभयो। भक्तिका लागि केवल प्रेम चाहिन्छ, भक्ति उदयका लागि भाव चाहिन्छ। भावै छैन भने भक्तिको उदय कसरी हुन्छ र? भक्ति नभएपछि परमात्मालाई कसरी पाउन सकिन्छ? यसैले ज्ञान भक्तिको उदय हुनका साथमा भक्तिको पराकाष्ठाको अवस्थामा परमात्मा सिवाय दोस्रो वस्तु केही पनि देखिँदैन। यसैले भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैकरूपा सहसा विरासीत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति र भक्तिका दुईटा पुत्रहरू छन्, ज्ञान र वैराग्य। यिनीहरू जागा कल्याण आज भएका छन्। श्रीमद्भागवतम ख्योयम प्रत्यक्ष कृष्णैव। भगवानको साक्षात वाङ्मय प्रतिमूर्ति, जसमा ज्ञान भक्ति र वैराग्य ओतप्रोत भएको छ। यो ज्ञानीहरूका लागि पनि श्रवणेन्द्रिय श्रवण गर्न लायक छ, मनन गर्न लायक छ। वेद वेदान्तहरूको समिष्टि गरेर श्रीमद्भागवत महापुराण लेखिएको छ। अक्षर ब्रह्ममा साक्षात अक्षर अक्षरमा साक्षात भगवान सच्चिदानन्द आनन्द गण कृष्ण दर्शनीय बनी बक्सिन्छ। धर्म अर्थ काम मोक्ष चारै प्रकारका समृद्ध तो श्रीमद्भागवत महापुराणमा प्राप्त हुन्छ। त्यसो हुनाले प्राणी मात्रले सारा प्रकारका मदहरूलाई परित्याग गरेर भागवतको श्रवण गर्नुपर्दछ। भक्तिको उदय जब हुन्छ, भक्तिद्वारा ज्ञान परमात्मालाई जान्ने, परमात्मालाई बोधन गर्न सक्ने यस्तो भावको पैदा हुन्छ। ज्ञानको पराकाष्ठाको अवस्थामा वैराग्यत्व प्राप्त हुन्छ। वैराग्य भनेको बौलाको होइन, बैला एकाकार प्रकारद्वारा बौलाएको स्वरूप होइन। वैराग्य भनेको एकाकार प्रकारद्वारा ब्रह्म विषय परमात्मामा चित्त वृत्ति लगाएको। भगवान परमात्मामा चित्त वृत्ति लागेबाट संसार र परमात्माको विषय, प्रकृति र पुरुषको विषय, नाशवान र नाश हुने अविनाशी विषय अव्यय परमात्माको विषयलाई जसले छर्लङ्ग जान्दछ, त्यो जानेको झन् वैरागी जस्तो देखिन्छ। वैराग्य शिरोमणि जसले ज्ञानको पराकाष्ठमय अवस्थालाई बोधन गर्दछ, त्यो वैरागी हो। वैरागी भनेको जसले छुट्याउन सक्छ, सत र असतलाई, राम्रो र नराम्रोलाई, सुन्दर र असुन्दरलाई, नाशवान र नाश नहुने वस्तुलाई छुट्याउन सक्छ, त्यो जन ज्ञानी हो। ज्ञानीको पराकाष्ठताको अवस्थामा उसले विवेचन परमात्माको गरिरहेको हुन्छ।
संसारमा रहेर पनि विरक्त स्वरूप आफ्नो जीवन यापन गरिरहेको हुन्छ। सर्वदा प्रकारद्वारा भक्तिको पराकाष्ठमय अवस्थामा गएर भगवानको भजन, परमात्माको नाम जप, नाम संकीर्तन, कथा अमृत आस्वादन गरिरहेको हुन्छ। त्यस्ता महामनीषीहरू सर्वदा प्रकारद्वारा पूजनीय, वन्दनीय र शोभनीय हुनुहुन्छ। भगवानका मङ्गल्यमय गुणहरूको आख्यान गर्दै सुखदेव स्वामीले राजा परीक्षितलाई श्रीमद्भागवत महापुराणको दिव्यमय अमृत आस्वादन गर्नुभयो। आस्वादन आफैले जो गरिएका ती दिव्यमय अमृतहरू सुखदेव स्वामीलाई श्रवण गराउँदै हुनुहुन्छ। मैले साक्षात् प्रकारद्वारा मेरा पिताजीबाट मङ्गलमय प्रभुका अमृतहरू श्रवण गरे। निगमकल्पतरोरगलितं फलं शुकमुखाद्रामृताम्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भगवानले दिव्यमय सो अमृतहरू शिवादि गणहरूले सर्वदा श्रवण गरिरहनुहुन्छ। ब्रह्मादि गणहरू यही परमात्माका अमृतहरूलाई आस्वादन गर्दै शक्ति प्राप्त गरेर यो संसारको सृष्टि गर्नुहुन्छ। त्यसो हुनाले सारा प्रकारका काँचो कचिलो नभएको, पाकेको, कुनै बाहिरी वस्तुहरूको गन्थन मन्थन नगरिएको शुद्ध ब्रह्मको विषयमा मात्र आख्यान गरिएको यो भगवानको वाङ्मय प्रतिमूर्तिले राजन प्राणी मात्रलाई कल्याण गर्दछ, जीव मात्रलाई कल्याण गर्दछ। जसले एकचोटि मात्रै म परमात्माका अमृतको आस्वादन गर्दछु भनेर वैराग्य हुने कोसिस गर्दछ, परमात्मामा चित्तवृत्ति लगाउँदछ, काम्यानम कर्मणाम न्यासम सन्यासम कवयो विदु, ती सबैबाट परित्याक्त भएर पनि, वैरागी भएर पनि सर्वदा प्रकारद्वारा परमात्माकै रसको आस्वादन गर्दछ भने त्यसलाई विद्वत भनिन्छ। यदि गर्दैन भने के को विद्वान थियो? कसरी विद्वान भनेर मान्न सकिन्छ? बाहिरी विषयको, प्रकृतिको विषयको, नाशवान विषयको चर्चा गरेर बारम्बार समय व्यतीत भइरहन्छ भने प्राणीहरूको कल्याण कसरी हुन्छ? जीवको कल्याण कसरी हुन्छ? त्यसैले भगवानको सम्पूर्ण कल्याणका हेतु सृष्टि स्थिति प्रलयका कारक परब्रह्मको भजन बारम्बार गर्नुपर्दछ। बारम्बार कथा अमृत, कथा रस सुधाको पान गर्नुपर्दछ। त्यसैले हे सज्जन हो, सर्वदा सुख चाहने जनहरूले सुख शास्त्र श्रवण गर्नु यो सञ्जीवनी बुटी हो र भाष्यद्वारा परमात्मालाई बुझ्न सके, वास्तविक अव्यय रूप परमात्मालाई साक्षात्कार गर्न सके, यही जन्ममा प्राणीहरू सुखी हुन्छन्। यो शरीर, पार्थिव शरीरको, यो शरीरको समापन हुनका साथमा अथवा मृत्यु पश्चात पनि परमात्माकै हुन्छन्। फेरि अनेक प्रकारका पुनरपि जननम पुनरपि मरणम
पुनरपि जननी जठरे शयनम् इद संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। ए मूर्ख प्राणीहरू, यस्तो राम्रो शरीर पाएर पनि फेरि बारम्बार दुःखदायी जन्म मृत्युको अभिलाषा किन लिनुहुन्छ? त्यसबाट उपर त उठेर बारम्बार भज गोविन्दम भज गोविन्दम गोविन्दम भज सज्जन हो। भगवानको भजन गर्नुहोस्। राजा परीक्षितलाई सुखदेव स्वामीले यो अमृत आस्वादन गरेर सर्वदा भगवानको भजन गर्ने यो सरल मार्ग प्रस्तुत गर्नुभयो। किनभने सारा प्रकारका विघ्नहरूबाट जबसम्म परमात्माको गति जनले प्राप्त गर्दैन तबसम्म विघ्न हटेर पनि जाँदैन। त्यसैले आज श्राप परेका परीक्षित महामुनि वैरागी भएर गंगा तटमा पुग्नु भएको छ र सुखदेव स्वामी साक्षात प्रकारद्वारा भगवानको आख्यान गर्दै सबै उपस्थित हुनुभएका सन्त महावृन्दहरूले पूजा गरेका छन्, स्तुति वन्दन गरेका छन्। व्यासाय विष्णु रूपाय व्यास रूपाय विष्णवे नमो वै ब्रह्महृदय वासिष्ठाय नमो नमः भनेर पूजा गरेका छन्। पाद्य अर्घादिले पूजा गरे, किनभने उहाँ अवधूत हुनुहुन्छ। अवधूत भन्ने अर्थले परमात्मालाई बाहिर र भित्र रूपले साक्षात्कार गर्नुभएको, संसारमा रहेर पनि संसारको लवलेशले छुन नसक्ने यस्ता जन एकाकार प्रकारद्वारा ब्रह्म विषय परमात्माकै चिन्तनमा तल्लीन हुनुभएका त्यो सुखदेव स्वामी सबैले यजन गरेका छन्, वन्दन गरेका छन्, तर मक्ख पर्नुहुन्न। किनभने ठुलो वस्तु परमात्माका अगाडि नै ऊ एकाकार भइसकेको छ। अब कसले पूजा गर्छन्, कसले गाली गर्छन्, कसले माया गर्छन्, कसले माया गर्दैनन्, त्यो उसलाई के मतलब छ? जस्तो प्रकारद्वारा समुद्रमा गएर कसले फोहोर फाल्दछन्, कसैले त्यही जलले सूर्य अर्घ दिन्छन्, कसैले पितृहरूलाई अर्घ दिन्छन्, कसैले अनेक प्रकारका पापहरूलाई धोएर विशुद्ध भएर फर्किन्छन्। कति जनहरूले त्यहीँ गएर मरेका मुर्दाहरूलाई जलाएर प्रवाहित त्यो मुढालाई त्यहीँ जलाइदिन्छन् र फोहोर प्रवाहित गरिदिन्छन्। तर गंगा सर्वदा एक नाश भएर बगिरहनुहुन्छ। यस्तै ज्ञानीहरू पनि सुख आओस् दुःख आओस्, राम्रो होस् नराम्रो होस्, कसैले राम्रो वाचन गरोस् नराम्रो वाचन गरोस्, त्योसँग महापुरुषलाई प्रभाव छैन, मतलबै छैन। किन भन्दा ऊ एकाकार सूर्यको तेज जस्तै परमात्माको ध्यानमा एकाग्र चित्त लगाउनु भएको हुन्छ। शरीर यहाँ हुन्छ तर उसका बुद्धि विवेक विचार केवल परमात्माको गति, परमात्माको भजन श्रवण गर्नमा लागिरहेको हुन्छ। त्यस्ता परमात्मामा हाम्रो सर्वदा चित्त वृत्ति लागोस्, सर्वदा आनन्दी होस्। सुखदेव स्वामी मनमा नै गाउनुहुन्छ, सारा प्रकारले पाकेको फल भगवानका अमृतले मात्रै भरिएको, ज्ञान भक्ति र वैराग्यले ओतप्रोत भएको म सुखदेवका मुखारविन्दबाट यो अमृत सुन्नुहोस्।
यसमा कुनै पनि प्रकारको लेनदेन छैन। लेनदेन एउटै छ, त्यो परमात्मामा जीव ल्याप्प जोडियोस्। जन्म मृत्यु रूप महाभवाटवीबाट सुख पाउन्। जसले जस्तो प्रकारको कामना गरेर भगवानका अमृत अथवा सुख शास्त्र श्रवण गर्दछ, श्रीमद् भागवत महापुराणको श्रवण गर्दछ, त्यसका सारा विघ्नहरू नष्ट भएर धर्मार्थ काम मोक्षेषु, मोक्षका लागि उपासना गर्ने योगीहरूका लागि मोक्ष प्रदान गर्नेवाला, भक्ति दायिनी, भक्तिको उदय गर्नेवाला, सन्ततिहरूलाई प्रदान गर्नेवाला, सम्पदा प्रदान गर्नेवाला, सिद्धत्व बोकेको यस्तो प्रकारको सुख शास्त्र छ। सारै प्रकारको खुसी भएर उहाँले वाचन सुरु गर्नुभयो। उहाँले यस्तो प्रकारको दिव्यमय सुखदेव स्वामीले सबैलाई वन्दन गर्नुभएको छ। उपस्थित हुनुभएका भक्तवृन्दहरू, योगी सन्त महामुनिन्द्र, ती ज्ञानी जनहरू जसका नेत्रपटल अवधूतको दर्शन गर्नमा लागेका छन्, अवधूतको रूपमा साक्षात भगवान नारायण परमात्माको दर्शन गरिरहेका छन् र उहाँका वाचनहरूबाट भगवानका मङ्गल्यमय अमृत श्रवण गर्नका लागि कानका कटौरीहरू थापिरहेका छन्। त्यसैले उहाँले चतुश्लोकी भागवत राजा परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। चतुश्लोकी भागवतमा सारा प्रकारको सूर्य जस्तै चमकदार भएको र जीवहरूबाट जन्म मृत्यु रूप प्राणीहरूबाट रहित भएका जनहरूका लागि यो सञ्जीवनी बुटी हो भन्नु बताइयो। त्यसैले जन्माधस्य यतो अन्ययादितरतः चार्थेषु विज्ञासुरातेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरयः। त्यो परमात्माका अमृत श्रवण गरेर हे राजन, कोही पनि मोहित फेरि हुँदैन। किन? फेरि जगतलाई देखेर कोही मोहित हुँदैन। अर्को सुन्दर वस्तु उभन्दा अर्को छँदै छैन। त्यो परमात्माको कथा अमृत आस्वादन गर्नुभन्दा अर्को सौन्दर्यमय वस्तु छैन। किनभने मधुरातिपते अखिलम मधुरम, विश्व ब्रह्माण्डमा मधुर परमात्माका वाक्यहरू छन्, मधुर भगवानका वाचन छन्, मधुर भगवानको हिँडाइ छ, मधुर भगवानको देखाइ छ। त्यो दर्शन नै प्राणीहरूका सारा जन्म जन्मान्तरका कल्मशलाई नष्ट गर्नेवाला छ। त्यसैले तपाईहरूले अहमेव समेवाग्रे नान्यद यद सद सत परम पश्चादहमेतश्च यो वशिष्यते सुस्म्यहम् ऋतेर्थं यत प्रतीयत न प्रतीयत चात्मनि तद्विद्यादात्मनो मायं यथा भासो यथा तमः यथा माहन्ति भूतानि भूतेषु चावचेष्वनो प्रविष्टान् प्रविष्टानि तथा तेषु न तेषहम्। त्यसै अगाडि हे राजन, भगवानले आज्ञा भएको छ अहमेव समेवाग्रे नान्यद यद सदसत् परम। जति बेर म थिएँ त्यति बेर यो विश्व ब्रह्माण्ड केही पनि थिएन। म एउटा मात्रै थिएँ। मलाई एको भिडितो मरुत भनेर पूजा गर्थे। म एउटै थिएँ। म एउटैबाट यो अनन्त कोटि विश्वको सृष्टि भएको, म एउटैबाट यो सारा प्रकारको जगतको सृष्टि भएको हो। यसैले मलाई
त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देवः भनेर योगी जनहरूले स्तुति वन्दन गर्दछन्। सर्वोपरि सबैका अन्तिममा सबै प्राणीहरूका आफन्तको वंश खोज्दै गयो भने त्यो परमात्मा मिल्नुहुन्छ। त्यसैले हाम्रो आफन्त भनेको नारायण परो ब्रह्म, नारायण परो ग्रज, नारायण परो देव, नारायण पराम गति। हाम्रो आफन्त हुन्, हाम्रो साँची सत्तारूप सुखरूप परमात्मा हो। त्यसो हुनाले सर्वदा यो जीव परमात्मासँग सम्बन्ध बारम्बार राखिरहनु पर्दछ र त्यो परमात्मा नै यो विश्व ब्रह्माण्डको सृष्टि हुनुभन्दा पहिले भगवान एक ब्रह्म द्वितीयो नास्ति, एउटा ब्रह्म मात्रै थियो र म मात्रै थिएँ र बाँकी सृष्टिहरू मद्वारा नै भएका हुन्, ममा नै सङ्गोष्ठी भएका छन् भनेर भगवानले आज्ञा भएको छ राजन। भनेर राजा परीक्षितलाई जन्म मृत्यु रूप भनेको अज्ञानका कारणले हुन्छ, न जन्म छ जीवको न मृत्यु छ भनेर सुखदेव स्वामीले सुनाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग सहित आजको प्रसङ्गमती यहाँ परिपूर्ण हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।